पशुपतिको कोटी होममा सबले दर्शन पाउनु 1 गते साउनबाट सुरु भयो 32 गते साउनसम्म आउनु। नमस्कार दर्शकवृन्दहरु, म सर्प उद्धारकर्ता यमलाल भण्डारी। गाडीको गाडी हुन्छ, यतिखेर बैंकमा होला, बैंकमा भएको धन बैंकको बैंकमै हुन्छ। हेर्नुस्, मर्ने बेलामा तपाईको चेक त्यहाँ चल्दैन फेरि, हैन? धनानी भूम पशुस्व गस्ते, तपाईका गाई बाख्रा भेडा जे जे छन् तपाईसँग, पशुहरु गोठमा बाँधिएका बाँधिए हुन्छन्, तपाईले सँगै लिएर जान सक्नुहुन्न। पशुपतिको कोटी होममा सबले दर्शन पाउनु 1 गते साउनबाट सुरु भयो 32 गते साउनसम्म आउनु। नमस्कार दर्शकवृन्दहरु, म सर्प उद्धारकर्ता यमलाल भण्डारी। आज मलाई यति गर्व लागेको छ, पशुपति जस्तो धाममा, पशुपति जस्तो पवित्र स्थलमा आज यति ठूलो कोटी होम लागिरहेको छ। जुन कोटी होममा खटिनु भएको छ, म एकजना दुईजनाको नाम भन्दिनँ, यहाँ हुने लाखौँ भक्तजनहरू खटिनु भएको छ। सबै भक्तजनको तर्फबाट यो कार्यक्रम सञ्चालन भइराखेको छ। सायद जीवनमा मैले देखेको पनि थिइनँ र देख्ने पनि छैन र आजसम्म देखेको पनि थिइनँ। मैले अघि नै भनिसकेँ, यति ठुलो यो कोटी होम आजसम्म नदेखिएको। यहाँ आएर हामी चितवनबाट हित्त र चित्त सँगै आएका थियौँ। यहाँ आएर यो भवसार होला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। जसको आयोजना गर्नुभयो विजय गुरु, उहाँप्रति सबभन्दा पहिला त हृदयदेखि सम्मान अनि नमन टक्राउन चाहन्छु। तपाईँ जस्तो युवा, एउटा युवाले चाह्यो भनेर आँट्यो भने के हुन सक्दैन भन्ने किसिमको प्रमाण देखिएको छ आज। यहाँ एउटा संस्था होइन, हजारौँ संस्था जुट्नु भएको छ। एउटा व्यक्ति होइन, लाखौँ व्यक्ति जुट्नु भएको छ। आमा मात्रै होइन, छोरी जुट्नु भएको छ। बाबा मात्रै होइन, छोरा जुट्नु भएको छ। म फेरि आग्रह गर्न चाहन्छु, यो कोटी होम सायद लाग्छ एकचोटि जीवनमा तपाईँले एकचोटि देख्नुहुनेछ, यसलाई नछुटाइदिनु होला। एकपटक आएर यो कोटी होममा दर्शन गर्नुहोस्, तपाईँ आउँदैमा यहाँ पैसा दिनुपर्छ भन्ने होइन। यहाँका भावहरू सुन्नुहोस्, ठुला ठुला गुरुका मुखार बिन्दुबाट निस्केका बाणीहरूलाई श्रवण गर्नुहोस्। तपाईँमा भएको अहम्ता घट्नेछ, पाप हट्नेछ, सुख शान्ति समृद्धि बढ्नेछ। यो यसै त पवित्र स्थल छ। यो पवित्र स्थलमा तपाईँ आएर अझै मनोरञ्जनका साथ सक्नुहुन्छ दान गर्नुहोस्, सक्नुहुन्न भने यसलाई निहालेर जानुहोला। म यही आग्रह गर्न चाहन्छु र हामी जस्तो व्यक्तिलाई पनि चितवनबाट यिनीहरूले समाजमा राम्रो काम गरेका छन् भनेर जुन हर्ष उल्लासका साथ, प्रोत्साहनका साथ सम्मान व्यक्त गरिदिनु भयो, जहाँसम्म लाग्छ आजसम्म कुनै नेपाल सरकारले पनि गर्न सकेको थिएन होला। यो कोटी होम जसले आयोजना गर्नुभयो उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। म पनि आएँ, तपाईँ पनि आइदिनु होला। नमस्कार, म भजन गायक। आज ऐतिहासिक कोटी होम यो पशुपति क्षेत्रमा हामी आएका छौँ। हाम्रो विजय गुरुले हामीलाई एउटा आग्रह गर्नुभयो, आउनुपर्छ चितवनबाट पनि, हजुरहरू प्रतिनिधि गरेर भन्नुभयो। अनि आउँदाखेरि त हामी सोचेका थियौँ सायद कोटी होम ठिकै ठिकै होला, हामीले चितवनमा पनि देखेका थियौँ, ठाउँ ठाउँमा देख्ने गर्थ्यौँ, सायद त्यस्तै होला भनेको। यो त विराट रहेछ, हामीले यो कल्पना पनि गरेका थिएनौँ। यहाँ आएपछि हाम्रा आँखाले, नेत्रले पनि एउटा अवलम्बन गर्न सकेनौँ। धेरै भक्तहरू यहाँ आफै स्वैच्छिक तरिकाले आउनु भएको छ, आफ्नै स्वैच्छिक तरिकाले दान गर्नुभएको छ। कमाएको दशांश दान गर्नु भन्ने शास्त्रमा पनि छ, त्यसैले उहाँहरूले आफ्नो स्वेच्छाले दान गर्नुभएको छ। यस्तै यो अवसर जहिले तहिले नमिल्न पनि सक्छ। आउनुहोस्, यो कोटी होमलाई भव्य र सभ्य बनाउन यहाँहरू सबैको साथ सपोर्ट चाहिन्छ। हामी पनि रहनेछौँ, हामी पनि भजन गाउनेछौँ, रमाउनेछौँ, झुमाउनेछौँ हजुरहरूलाई। र यो एउटा यहाँबाट उठेका आर्थिक सङ्कलन जति पनि उठ्छ त्यो चाहिँ फजुल खर्चमा जाँदैन। एउटा मामा घर भन्ने आश्रममा जो अनाथ छन्, जो असहाय छन्, दुःखीहरूको लागि त्यो सेवा पुग्नेछ, टेवा पुग्नेछ। सबैले सहयोग गरौँ, मनैदेखि अन्तर्हृदयदेखि नमन गर्दै सबैलाई आग्रह आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय श्री भजन गाउँ सबजनाले बजाएर ताली, भजन गाउँ सबजनाले बजाएर ताली, पशुपतिमा कोटी होम लाग्यो आउनु सेक पाली, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। मेरो भगवान् जिन्दगीको भर छैन, एकपटक यो कोटी होममा पाइला टेकेर आफ्नो जीवनलाई शुद्ध बनाउनको लागि हामी पनि अनुरोध गर्छौँ। जय बोलो श्री राम भगवानको जय होस्। जय जय होस्। जय श्री राम। सरोजलाई स्वागत। धेरै धेरै धन्यवाद हजुर। हाम्रो यो मानव सेवा फाउन्डेसनले यो पशुपति कोटी होममा आयोग सञ्चालन गरेको छ एक महिनासम्म। आज सौभाग्यले तपाईँ पनि यहाँ दर्शन गर्नको लागि आउनुभयो, हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम मानव सेवा फाउन्डेसनलाई एकदमै साधुवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, किनकि यस्तो वर्षाको याममा यत्रो ठुलो कार्यक्रम आयोजना गर्नु आफैमा चुनौतीपूर्ण हो। तैपनि जुन आँट हुने उहाँहरूको आँटलाई म एकदमै साभ्यासी पनि दिन चाहन्छु। हेर्नुहोस्, वेदमा एउटा मन्त्र छ, अंश धर्मो रक्षति रक्षित, यदि हामीले धर्मको रक्षा गऱ्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ। यहाँ के चलन छ भने सिधै केही अप्ठ्यारो पर्दाखेरि चाहिँ भगवान्लाई सम्झिने, अरू बेला चाहिँ वास्तै नगर्ने, तर हामीले पहिला धर्मको रक्षा गर्नुपर्छ अनि मात्रै हामीलाई धर्मले रक्षा गर्छ, त्यो कुरा बुझ्न जरुरी छ। हेर्नुहोस्, धनानी भूमौ पशुस्व गोष्ठे नारी गृहद्वारी सखा समसाने देहश्चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक कर्मानुगो गच्छति जीव एक। हेर्नुहोस्, हामीले धनानी भूमौ भनेको धन चाहिँ पहिला पहिला के थियो भने गाड्ने चलन थियो, गाडा राखिन्थ्यो र त्यो गाडिएको धन गाडिएको गाडी हुन्छ, यतिखेर ब्याङ्कमा होला, ब्याङ्कमा भएको धन ब्याङ्कको ब्याङ्कमै हुन्छ। हेर्नुहोस्, मर्ने बेलामा तपाईँको चेक त्यहाँ चल्दैन फेरि, होइन? धनानी भूमौ पशुस्व गोष्ठे, तपाईँका गाई बाख्रा भेडा जे जे छन् तपाईँसँग, पशुहरू गोठमा बाँधिएका बाँधिए हुन्छन्, तपाईँले सँगै लिएर जान सक्नुहुन्न, धन लिएर जान सक्नुहुन्न, तपाईँका गोठमा राखिएका गाईबस्तुहरू लिएर जान सक्नुहुन्न। नारी गृहद्वारी, नारीलाई चाहिँ पहिला के थियो भने घाटसम्म आउने अनुमति थिएन अरे, त्यस कारणले घरको द्वारसम्म विदा गर्न मात्रै नारीको ऊ थियो अरे, त्यस कारणले नारी गृहद्वारी सखासम्म छन्, जति पनि तपाईँका मित्रहरू छन्, मित्रहरू चाहिँ घाटसम्म छन्, नारी गृहद्वारी सखासम्म छन्, शमशान घाटसम्म को जान्छ, मित्रहरू जान्छन्। देहश्चितायाम, देह त चितामा जलेर नष्ट हुन्छ, तर परलोक मार्गमा जाँदा के जान्छ त? परलोक मार्गमा जाँदा एउटै चिज जान्छ, त्यो हो तपाईँले गरेको धर्म, धर्मानुगो गच्छति जीव एक, तपाईँले गरेको कर्म, कर्मानुगो गच्छति जीव एक। त्यस कारणले यो आज पवित्र पाशुपत क्षेत्रमा यस्तो राम्रोसँगले आयोजना गर्नुभएको छ, होइन? मैले त युट्युबमा फलो गर्थेँ, हाम्रो आदरणीय हाम्रो राधिका दासीजीको, हाम्रो देवी प्रतिभाजीको, अनि म आज एकदमै मन मानेन, म यहीँ आएँ, आउँदाखेरि एकदम घर जान मन लागिरहेको छैन, एकदमै आनन्दको अनुभूति भइरहेको छ। र जति पनि हेरेर बस्नुभएको छ सबैलाई म आह्वान गर्न चाहन्छु, एकपटक आउनुहोस् यो पुण्यभूमि पाशुपत क्षेत्र, पवित्र क्षेत्र, यहाँ यति राम्रो कोटियम चलिरहेको छ। आजभन्दा 20-25-30 वर्ष अगाडि मैले योगेन्द्रनाथजीले आयोजना गर्नुभएको थियो यो बालाजुमा वसुन्धरामा, त्यो कोटियममा म सहभागी भएको थिएँ, आज धेरै पछि यहाँ आएको छु, एकदमै हर्ष विभोर छु र सबैलाई आह्वान गर्दछु, एकदमै यतिखेर यो पावन मौका देवी प्रतिभा वृन्दावनदेखि आउनुभएको छ, राधिका दासी आउनुभएको छ, अनेकन छन् हाम्रो चलचित्र कर्मीहरू चाहिँ एउटै डेटमा धेरै फिल्म जुलाउँछन्, तर एउटै डेटमा यतिका धेरै आउँदा पनि सबै पण्डाल भरि भराउँछ, यो सन्देश पनि हो। त्यस कारणले गर्दाखेरि सबैलाई आह्वान गर्छु, एकपटक आइदिनु होला, यो मानव धर्मको यो अभियानमा हामी सबै सहभागी भयौँ, एकचोटि पुण्य कमाऊँ, सबैको जय होस्, सबैको भय हो, सबैको जय होस्, सबैको भलो होस्। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भए, विश्व उद्यानमा फुलोस् फेरि आर्य परम्परा, वेदका दिव्य ज्योतिले उज्याली हुन् वसुन्धरा, सत्यम हो वेदको रूप, शिवम हो वेदको प्रभा, सौन्दर्यम वेद सौन्दर्य, सच्चिदानन्दको छटा। ओम शान्ति।